टप गर्छ यो आयो कि अब छोरीहरूको चाहिँ आत्मबल बढाउनु पर्छ, ऊ चाहिँ इन्डिपेन्डेन्ट बनाउनु पर्छ, उसलाई आफूमा आफै गर्न सक्यो, उसमा क्षमता जब जागृत हुन्छ। त्यो महिलाप्रतिको जुन हिंसा भइरहेछ नि, त्यो हिंसा न्यूनीकरणतिर पनि हामी लागेका छौँ कि दाइजोको रूपमा पढे लेखेका छोरी मेरो बुहारी बनेर आओस्। जुनै हो दाइजो लिनु भनेको मानसिक बिरामी हो। जबसम्म मानसिक बिरामी हट्दैन दाइजो प्रथा हटाउन बडा गाह्रो छ। त्यसले मेरो जुन कर्तव्य हो त्यो मात्रै म निभाइरहेको छु। चर्चित हुनु नहुनु यो मलाई कुनै मायने राख्दैन। नमस्कार अनि स्वागत छ। म आदत र यहाँ हेर्नुहुन्छ यो टिभी नेपाल र अन्तर्वार्ता लिँदै जाने क्रममा आज भने हाम्रो साथमा हुनुहुन्छ बारा जिल्लाको पर्सौनी गाउँपालिकाको अध्यक्ष भोला प्रसाद ज्यू। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ। धन्यवाद। आजको विशेष कुराकानी त हाम्रो हुन्छ। सर्वप्रथम हजुरको एउटा सानो परिचय जनताको माझ राखौँ। म बारा जिल्ला क्षेत्र नम्बर 4 पर्सौनी गाउँपालिका अध्यक्ष भोला प्रसाद गुप्ता। अहिले हाल हजुर के गर्दै हुनुहुन्छ आफ्नो गाउँपालिकाको लागि, आफ्नो जनताको लागि? हाल र बेहाल हाम्रो लागि त जनताको जिम्मेवारी लिइसकेपछि 365 दिनको रातिको 6 घण्टा सुत्ने बाहेकको हर हमेशा जति बेलासम्म निन्द खुला हुन्छ त्यो बेलासम्म जनताकै कुरा सुन्ने, जनताकै बारेमा सोच्ने अनि आफ्नो पालिकालाई कसरी राम्रो बनाउन सकिन्छ त्यसैको बारेमा हर हमेशा सोच्दै गर्दाखेरि कुन बेला कस्तो किसिमको समय आउँछ त्यही हिसाबमा जाने हो। जस्तो अहिलेको बेला आयो, अब हाम्रा शिक्षकका कर्मचारीहरू हुनुहुन्छ, स्वास्थ्यका कर्मचारीहरू हुनुहुन्छ, पालिकाका कर्मचारी साथीहरू हुनुहुन्छ, तपाईँको पशुका कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको तलब भाता कसरी पठाइदिने। तिहारको बेला छ, जनताको घर घर घुमेर गाउँ गाउँ घुमेर उहाँहरूको अवस्था स्थिति कस्तो छ त्यो चाहिँ पत्ता गर्नु पर्यो। कोभिडको बेला छ, नेपाल हाम्रो एउटा धर्म संस्कृतिमा बढी आस्था राख्ने, त्यो पनि नेपालको ठुलै पर्वको रूपमा यो दसैँलाई लिइन्छ। यो दसैँको बेलामा कोभिडको अवस्थामा कोभिडलाई कसरी ध्यान राख्दै त्यसबाट सुरक्षित बस्दै यो चाहिँ पर्व मनाउन सकिन्छ त्यसको बारेमा जनतासँग भेटी अवस्था स्थिति बुझी त्यसको बारेमा चेतना फैलाउने काममा हामी चाहिँ बिहानदेखि रातिसम्म लागिराखेका छौँ। हाल हजुरले जसरी भनिहाल्नुभयो यो कोभिडको अवस्थामा पनि अनि यो दसैँ पनि आइसकेको छ, अहिले हामीले भिडभाडहरू पनि कम गर्नुपर्ने छ सबै कुरा। यसमा हजुरले कतिको कन्ट्रोलिङ, कतिको यसलाई व्यवस्थापन गर्दै हुनुहुन्छ? 2076 चैत 11 गतेदेखि जुन लकडाउन गर्यो नि, त त्यो लकडाउन पश्चात मेरो पर्सौनी गाउँपालिकाले जनतामा कोभिड-19 को बारेमा जुन एउटा सचेतनाको कार्यक्रम गर्यो, त्यो सचेतनाको हिसाबले मलाई आशा छ र म देखिरहेछु हाम्रो पालिकाको जनता चाहिँ साह्रै सचेत भइसकेको अवस्था छ। अब गाउँ गाउँमा गएर तपाईँ मास्कै लगाउनुहोस् भन्नु पर्दैन, हातै दिनौ धुनुहोस् भन्नै पर्दैन, दूरी बनाएर बस्नुहोस् त्यो पनि भन्नु पर्दैन, किनकि यसको बारेमा मेरो पालिकाले पुरै अभियानै चलाएर गाउँ गाउँमा टोल टोलमा चाहिँ प्रचार प्रसार गरिसकेको छ। यसकारण तपाईँ चाहनुहुन्छ भने हाम्रो पर्सौनी पालिकामा पनि दुर्गा पूजा मूर्ति राखेर चाहिँ भइरहेछ, त्यो ठाउँमा तपाईँ गर्नुहुन्छ भने अन्य ठाउँको तुलनामा हाम्रो पालिकामा चाहिँ त्यस्तो किसिमको छैन। मान्छे चाहिँ सचेत भइसकेको छ। यसकारण कोरोनाको महामारीमा पनि हाम्रो यो धार्मिक संस्कृति जोगाउन जुन दशहराको समयमा पूजाहरू गरिँदैछ यसमा त्यतिको चाहिँ असर पर्ने अवस्था चाहिँ देखिएको छैन। अब अस्ति नै केही दिन अगाडि एकजनालाई कोरोना पोजिटिभ भएको थियो अनि हिजो छाडी अस्ति 24 जनाको हामी चाहिँ यहाँ आफ्नै पालिकाबाट व्यवस्था गरेर
स्वाब कलेक्सन गराएर वीरगञ्ज नारायणी क्षेत्रीय अस्पतालमा चाहिँ चेक गराउँदाखेरि टोटल नेगेटिभ आयो। यो एउटा राम्रो सङ्केत देखियो कि त्यस्तो अवस्थामा पनि अब यो चाहिँ फैलिने अवस्था छैन। अब यसमा पनि प्रचार प्रसारको क्रममा तपाईँको हामीले त्यही हिसाबमा एउटा सचेतना होस् भनेर त्यसको सँगसँगै बेटी बचाऊ बेटी पढाऊ जुन हाम्रो एउटा मधेसी भन्छ नेपालीमा छोरी बचाऊ छोरी पढाऊ भन्छ, त्यो अभियानमा पनि हाम्रो पालिकाले चाहिँ अगाडि बढेर काम गरिराखेको छ। यो अभियानमा हजुरले कस्तो भूमिका खेल्दै हुनुहुन्छ? अब हेर्नुहोस्, कुरा दुईटा हुन्छ। एउटा हाम्रो प्रदेश सरकारले के ल्यायो भने बेटी पढाऊ बेटी बचाऊ। मेरो पर्सौनी पालिकाले प्रदेशले ल्याउनु भन्दा 1 वर्ष अगाडि लिएर आयो बेटी बचाऊ बेटी पढाऊ। पहिला त छोरी बचाउनु पर्यो, त्यसपछि न पढाउने कुरो आउँछ। अब बचाउनु पर्यो भनेको जन्म जुन बेलादेखि उसको हुन्छ त्यही बेलादेखि बचाउने कुरा गर्नु पर्यो। अनि मेरो पालिकाले चाहिँ हाम्रो पर्सौनी गाउँपालिकामा सञ्चालित बर्थिङ सेन्टर ल्याब, त त्यो बर्थिङ सेन्टरमा जन्मेको छोरीलाई जन्मने बित्तिकै 2000 त्यसपछि 2000 मा उसको केही दिनसम्म पालन पोषण हुन्छ अनि चाहिँ उसको गार्जियनको माया त बसिहाल्छ छोरीमाथि पनि। अब उसलाई पढाउनतिर जाँदाखेरि तपाईँको 8 कक्षामा आयो भने उसलाई हामी साइकल दिन्छ। पुरै पालिकामा पढ्ने 8 कक्षाको टोटल छोरीलाई चाहिँ साइकल दिन्छ। त्यो साइकल दिनेमा के दुईटा कुरो आउँछ। एक त उसको गार्जियनको भार कम हुन्छ घरबाट स्कुलसम्म पुर्याउन, अर्को के हुन्छ उसको चाहिँ साइकल चलाएर जब स्कुल पुग्छ उसको आत्मबल बढ्छ। अनि आत्मबल उसको बढ्यो भने ऊ आफ्नो सुरक्षा आफै गर्छ। त्यसपछि ऊ चाहिँ 8 क्लास टप गयो भने छान्छौँ हामी पालिकाबाट 5 जना छोरी दि बेस्ट अफ क्लास 8 5 जना छोरीलाई चाहिँ 5-5 हजार को दरले हामी दिएर प्रोत्साहन गर्छौँ। अब नानी 9 र 10 राम्रोसँग पढ। 9 र 10 पढेपछि एसई परीक्षा जो हुन्छ त्यसमा फेरि पालिका टपर गर्ने 5 जना छोरीलाई 25-25 हजार को दरले दिन्छ। 11-12 क्लास राम्रोसँग पढ। अब 11-12 क्लास पढ भनेपछि 11-12 क्लास पढ्यो, त्यसपछि उसको अब उमेर तपाईँको 15-16 नाग्छ। अनि उसलाई चाहिँ ग्रेजुएसनमा हामी जोड दिन्छौँ। गार्जियनलाई भन्छौँ अब छोरीलाई चाहिँ ग्रेजुएसन गराउनु पर्यो। ग्रेजुएसन गरिसकेपछि तपाईँ बिहे गर्नुहोस्, मेरो पालिकाले उसलाई 51,000 रुपियाँको सगुन दिन्छ। उद्देश्य के हो कि छोरी तपाईँ जन्मिने बित्तिकैदेखि बचाएर मात्रै भएन, उसको लाइफ कसरी सेट हुन्छ त्यहाँसम्म पुर्याइदिने चाहिँ हाम्रो पालिकाले चाहिँ काम गरिराखेको छ। यहाँले 5 जनालाई मात्र हामी छान्छौँ भनेर भन्नुभयो। हजुरहरूले 5 जनाको लाइफ मात्र सेट गर्ने हो कि सम्पूर्ण छोरीहरूको? अब हेर्नुहोस्, जहाँ पनि तपाईँको कम्पिटिसनको कुरा आउँछ उद्देश्य त्यो 5 जना होइन। उद्देश्य के हो भने यो कुरो राख्दाखेरि हाम्रा गाउँका छोरी बेटीहरू 8 कक्षादेखि 10 कक्षा 12 कक्षासम्म उसमा उत्सुकता आओस्, चेतना आओस्, उसको आत्मबल बढियोस्। म राम्रो गरौँ भनेपछि राम्रो क्वालिटी पनि एउटा हेर्न पाइन्छ। तपाईँ जेनरल गरिदिनु भयो भने उसको मनमा के हुन्छ पढे पनि नपढे पनि त्यही न हो, तर उसको मनमा जोस होस् म केही गरौँ, त्यस्तो किसिमको एउटा लक्ष्य लिएर अगाडि बढोस्। त्यो हिसाबले चाहिँ त्यो हामी लिएर आएका छौँ। अध्यक्षज्यू, सुन्नुमा यो पनि आउँछ कि साइकल चलाएर जसरी हजुरले पनि भनिहाल्नु भयो कि साइकल चलाएर आत्मबल बढ्छ, उसले आफ्नो सुरक्षा आफै गर्न सक्छ। यो कुरा ठिकै हो, तर साइकल मात्र चलाएर हाम्रो छोरीचेलीहरूको आत्मबल बढ्ला र आफ्नो सुरक्षा कसरी गर्छन् त? एकदम हेर्नुहोस्, जब कुनै छोरी 8 कक्षाबाट साइकल चलाएर स्कुल जान्छ, ऊ एसई मा जाँदाखेरि साइकल चलाएर 12 क्लास पढ्छ, त्यसपछि ग्रेजुएसन गरेर घरमा बस्छ, ऊ जब गर्छ। जब गरेपछि ऊ पैसा कमाउँछ अनि उसको हिम्मत त्यो बेला धन दुगुना हुन्छ। त्यो बेलासम्म त ऊ परजीवी भएर बस्न जब चाहँदैन त ऊ बलियो हुँदैन भित्रबाट।
उसको आत्मबल बढ्दैन, ऊ त जससँग पनि फाइट गर्न खोज्छ नि, किनकि उसको एउटा क्वालिटी उसमा छ। उसले भन्छ कि म आफ्नो परिवारको परवरिश म आफै गर्न सक्छु, म कमाउन सक्छु। यसबाट त मलाई के लाग्छ भने अहिले जुन यो महिलाप्रतिको जुन हिंसा भइरहेछ नि, त्यो हिंसा न्यूनीकरणतिर पनि हामी लागेका छौँ। र तपाईँ यो कुरो म तपाईँसँगै नै भन्छु, सारा जनतालाई भन्न सक्छु कि यसबाट चाहिँ हुन्छ भनेर भनिहाल्नु भयो, एकदमै सराहनीय कुरा हो यो। तर यसको लागि चाहिँ हजुरले दिनौँ अहिले महिला हिंसा बढ्दै गइरहेको छ, तर हजुरले महिला हिंसा न्यूनीकरण हुन्छ भनेर जुन प्रतिबद्धता जनाउँदै हुनुहुन्छ, त्यो कुरो र यो दिनै बढ्दै गएको हिंसाको बारेमा यहाँनिर चाहिँ हजुरले कसरी प्रश्न? एकदम राम्रो कुरा भन्नुभयो। यो महिला हिंसा न्यूनीकरण होस् भनेर म यही तपाईँको युट्युबको माध्यमले पुरै संसारलाई भन्नुहोस्, जतिजना तपाईँको युट्युब सुन्छ सबजना एउटा सन्देश दिन चाहन्छु। मैले जुन गरिरहेछु, मैले राम्रै गरिरहेछु भने त्यो त मैले भन्नु पर्दैन, यो विचार गर्नुपर्ने कुरा हो। तर यस्तै किसिमको प्रोग्राम हरेक स्थानीय तहले, हरेक राज्यले, हरेक देशले यस्तो किसिमको प्रोग्राम लिएर आयो कि अब छोरीहरूको चाहिँ आत्मबल बढाउनु पर्छ, ऊ चाहिँ इन्डिपेन्डेन्ट बनाउनु पर्छ, उसलाई आफूमा आफै गर्न सक्यो, उसमा चाहिँ क्षमता जब जागृत हुन्छ त्यो बेला मलाई लाग्छ कि यो महिला हिंसा न्यूनीकरण हुन्छ। यो मेरो एउटा पालिकाले ल्याएर पर्सौनी पालिकामा मात्रै बचाएर तपाईँको त हुने कुरो होइन, तर यो सन्देश जाओस् र सबैतिर त्यस्तै गर्यो भने। एउटा कुरो म सुनेको थिएँ, दिल्लीमा यही महिला हिंसामा चाहिँ दिल्ली सरकारले जब सचेत गरायो, एउटा टिम चाहिँ छोरीहरूले बनेको थियो, जुन केटाहरू अलिकति उनीहरूमाथि छेड्ने कुरा गरेका थिए र फाइटले मारेर त्यो केटाहरूको चाहिँ पुरै अवस्था स्थिति खराब गरिरहेका थिए, जुन सरकारले उसलाई चाहिँ साहसी गरिदिएको थियो। त्यस्तो हाम्रो कहाँ पनि होस्, त्यो हाम्रो सोचाइ हो। जुन फाइटको कुरा गर्नुभयो अध्यक्षज्यू, त्यसको त्यो हाम्रो चेलीले फाइट गर्छ भनेर हजुरले कसरी प्रतिबद्धता जनाउनुहुन्छ? यसको लागि हजुरले अब भन्नुहुन्छ, जब मेरो छोरी 8 कक्षामा साइकल चलाएर स्कुल जान्छ, उ टप गर्छ। सुन्नुहोस्, जब ऊ एसई परीक्षा टप गर्छ, एसई परीक्षा राम्रोसँग गर्छ, ऊ ग्रेजुएसन गर्छ, ऊ चाहिँ पढाइ गर्छ। मेरो पालिकाले छोरीहरूको लागि तपाईँको बैडमिन्टन खेलाइरहेछ। मेरो पालिकाले उसले चाहिँ भलिबल एकदम हाई जम्प गरेर चाहिँ भलिबल खेल्छ। के ऊ शारीरिक हिसाबले तन्दुरुस्त हुँदैन? ऊ शारीरिक हिसाबले पनि तन्दुरुस्त हुन्छ। र म तपाईँलाई भनिदिउँ सजादी, आउँदो समयमा त छोरी बेटीहरूको लागि एउटा जुन तपाईँको के भन्छ उसलाई बक्सिङ, त्यो त्यस्तो किसिमको प्रोग्राम पनि म ल्याउँदैछु खेलकुदको माध्यमले, जसबाट उनीहरूको आत्मबलको सँगसँगै शारीरिक हिसाबले पनि उनीहरू बलियो हुन्छ र त्यसलाई एकदम गर्नुपर्ने हुन्छ हाम्रो छोरी चेली। अब सुन्नुहोस् सजादी, हेर्नुहोस्, कुरा काट्ने त धेरै हुन्छन्, तर हकीकत कुरो हो, उही कुरो म भन्छु जुन गर्न सक्छु। अरू जस्तै भाषणमा सीमित हुने काम मेरो चाहिँ छैन। तपाईँ जानुस् मेरो गाउँमा, जनताहरूसँग सोध्नुस्, भोला सरले के वादा तपाईँहरूसँग गर्नुभएछ, के बचा गर्नुभएछ र के गर्नु भएन। चुनावको बेलामा जाँदाखेरि म जनतासँग कुनै किसिमको वादा गरेको छैन, कुनै किसिमको बचा गरेको छैन, तर के गरेको छु त्यो चाहिँ मैले भन्नु पर्दैन। त्यो तपाईँहरू जनतासँग सोध्नुहोस्, तपाईँहरू पत्रकार हुनुहुन्छ, त्यो तपाईँहरूको त्यो म तपाईँलाई भन्छु कि यो कुरो तपाईँ जनतासँग सोध्नुहोस् र जनताको भनाइ के छ त्यो चाहिँ प्रचार गर्नुहोस्। यस्तो कुरा म भन्छु। निकै खुसी लाग्यो मलाई हजुरको यो जुन कुरा सुनेर, र जति गर्नु भइरहेको छ यो एकदमै सराहनीय कार्य, एकदमै राम्रो गरिदिनुहुन्छ। एउटा सानो जिज्ञासा आउँछ मनमा, यो हाम्रो समाजकै विकृति हो। हामीले धेरै ठाउँबाट सुनिराखेको पनि हुन्छ, विभिन्न टिका टिप्पणीहरू पनि यसको बारेमा सुनिरहेको हुन्छ। हजुरहरूले बेटी बचाओ बेटी पढाओ अभियान त गर्दै हुनुहुन्छ, यसमा हजुरहरूले पढाएर मात्र बेटी बचाउन सकिन्छ वा बचाएर मात्र बेटी पढाउन सकिन्छ भन्ने कुरो पनि ठिकै हो, तर दाइजो प्रथा जस्तो हाम्रो समाजको एउटा सामाजिक विकृतिको बारेमा हजुरहरूले कसरी के तयारी गर्दै हुनुहुन्छ? एकदम सजाती बा राम्रो कुरो भन्नुभयो र यही कुरो म तपाईँको यही युट्युबको माध्यमले सारा जनतालाई भन्छु, तपाईहरू अब चाहिँ पहिलाको जमाना रहेन, आधुनिक युग आइसक्यो।
अब त्यो दाइजो भित्रै लिनु कुरो जुन गरिराख्नु भएछ त्यताबाट छोड्नुस्। अब चाहिँ छोरी बेटीहरू पनि पढिराखेका छन्, तपाईँ यो प्रयास गर्नुहोस् कि दाइजोको रूपमा पढे लेखेका छोरी मेरो बुहारी बनेर आओस्, जो पढेका छन् कि भोलि कुनै जब गर्छ, मेरो छोरो डाक्टर छ, बुहारी पनि पढेर आयो भने ऊ पनि कहीँ जब गर्छ। त त्यस्तो किसिमको समाज बनाउनलाई म सारा जनतालाई रिक्वेस्ट गर्छु, कृपया तपाईहरू आफ्नो छोरीलाई पढाउनुस्, उसको पैरमा उभिन सक्ने गरी बेलासम्म पढाउनुहुन्छ भने दाइजो प्रथा आफै घटेर जान्छ। यो चाहिँ एउटा मानसिक बिरामी हो, दाइजो लिनु भनेको मानसिक बिरामी हो। जबसम्म मानसिक बिरामी हट्दैन दाइजो प्रथा हटाउन बडा गाह्रो छ। त यो को लागि चेतना पनि फैलाउनु पर्छ। र म साजेजी तपाईले यो कुरो भन्छु, मेरो पालिकाले भौतिक विकास भन्दा पनि मानसिक विकास कसरी हुन्छ त्यतातिर चाहिँ लागि परेको छ। मेरो कार्यक्रम मेरो जनता हेर्छ, तपाईले पनि थाहा छ कि छैन। म टोलमा गएर, अब हेर्नुस्, म गाउँमा गएर त यो भन्छु, मेरो पालिकाको विकास त्यो दिन हुन्छ जुन दिन मेरो जनताले पोलमा बलिरहेको बत्ती चाहिँ बिहान निभाइदिन्छ। मेरो जनताले घर सफा गरेको चाहिँ फोहर घरको अगाडि एउटा बोरामा राखिदिन्छ। मेरो जनताले जुन बाटोमा बर्सातको बेलामा बाटोमा खाल्टो भइरहेछ त्यो खाल्टोको पानी काटेर बाहिर गरिदिन्छ कि बाटो खराब नहोस्। जुन दिन त्यो चेतना हाम्रो पालिकामा आउँछ त्यो दिन मेरो पालिका विकास भएको मानिन्छ। र यस्तो किसिमको हामी चेतना फैलाउने काम गरिरहेछौँ र यही कुरो एक दिन आउँछ जुन मान्छे मानसिक रूपले विकसित हुन्छ, चेतनशील हुन्छ र दाइजोबाट पछाडि हट्छ र छोरी बेटीहरू चाहिँ पढे लेखेर आफ्नो पैरमा उभिएर चाहिँ उसको बिहे हुन्छ। एकदमै खुसी लाग्दो कुरा भन्नुभयो हजुरले। हजुरले भोट दिएर जिताउनु भएको जनताहरूको लागि हजुरले यति गर्दै हुनुहुन्छ, यो एकदम सराहनीय छ। अध्यक्षजी, यो विगत केही दिन अगाडि हजुरको एउटा सानो इन्टरभ्यू सामाजिक सञ्जालमा देखिएको थियो। त्यहाँनिर हजुरले चर्चा गर्नुभएको थियो कि छोरीलाई, हाम्रो छोरी चेलीलाई पढाएपछि तिनीहरू पढ्दै जान्छन्, आफ्नो जब खुट्टामा उठ्छन् अटोमेटिक दाइजो प्रथा हटिहाल्छ भनेर। तर हाम्रो समाजमा के देखिन्छ भने छोरी चेली जति पढ्छन्, जति पढ्दै जान्छन् त्यतिकै तिनीहरूको दाइजो प्रथा जुन दाइजो जुन दिने चलन छ त्यो दाइजोको पनि क्वान्टिटी त्यतिकै बढ्दै जाने हो। अब त्यस्तो अवस्था हेर्नुहोस् के छ कि एकैचोटि हामीले चाह्यो भने सबै काम गर्न सक्दैन। यो चाहिँ मानसिक चेतना भनेको बिस्तारै हुँदै जाने हो। अब तपाईहरू होला, तपाईहरुले थाहा होला अथवा जुन हेरिराख्नु भएको छ, तर मैले जुन देखिरहेको छु, अब जानुस् विकसित समाजमा जानुस् जसको छोरो चाहिँ डाक्टर इन्जिनियर भइसकेको छ, जो चाहिँ घरले सुखी सम्बन्ध छ, ऊ खोजिरहेछ कि एउटा पढे लेखेको गरिब घरकी संस्कारी छोरी चाहिँ मेरो बुहारी बनेर आओस्, दाइजो मलाई चाहिँदैन। यस्तो सोच भएका थुप्रै उदाहरण मसँग छ, टाइम आएको बेलामा बताउँछु। र यो समय यो चाहिँ बिस्तारै बढ्दै जानेछ, यस्तो किसिमको आशा लिएको छु र यस्तै किसिमको चेतना फैलाउनेतिर हामी लागेका छौँ। यसकारण त्यो दाइजोको अवस्था दिन प्रतिदिन घट्दै जाने अवस्था छ, हेर्दै जानुस्, टाइम आउँछ। एकदमै खुसीका साथमा हजुरलाई धन्यवाद भन्न चाहन्छु र फेरि पनि हाम्रो यो अन्तर्वार्ताको क्रम जारी नै रहन्छ। अहिले हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छ र म अब हजुरसँग के अनुरोध गर्न चाहन्छु भने हजुरलाई जुन जनता, जुन पर्सौनी गाउँपालिका अहिले निकै नै चर्चामा आएको पनि देखिन्छ, अवश्य पनि हजुरकै कारणले होला। अब यो जुन चर्चामा आउँदै गरिरहेको छ, हजुरले जनताको लागि जुन यति धेरै गर्दै हुनुहुन्छ त्यो साँच्चीकै जनताको सेवा गर्ने भावनाले नै हो कि हजुर आफू चर्चित हुनको लागि गरिराख्नु भएको छ? अब हेर्नुहोस्, बडा राम्रो कुरा गरिदिनु भयो। म एउटा टिचिङ पेसाबाट आएको आज यो पालिकाको पुरै जिम्मेवारी लिएर बसेको छु र सजादै म सारा जनतालाई भनिदिन चाहन्छु, आजसम्म मेरो मनमा 1% आएको छैन कि म यो पालिकाको अध्यक्ष हुँ वा मेयर हुँ। म जुन बेला विद्यालयमा पढाइरहेको थिएँ, एउटा राम्रो टिचरको नामले यहाँका जनताहरू चिनेका छन्। मेरो एउटा सानो व्यापार छ, सानै व्यापार भए पनि एउटा इमानदार व्यापारीको नामले पनि मलाई मान्छे चिनेका थिए। र आज एउटा प्रतिनिधि पर्सौनी गाउँपालिकाको जिम्मा लिइरहेको अवस्थामा
एउटा राम्रो विकास गर्ने, जनताको बारेमा सोच्ने मान्छे जानोस्, त्यही उद्देश्यले मेरो जुन कर्तव्य हो त्यो मात्रै म निभाइरहेको छु। चर्चित हुनु नहुनु यो मलाई कुनै मायने राख्दैन। समाजले यो गर्ने हो, समाजले चाहिँ हेर्ने हो, मैले चाहिँ आफ्नो दायित्व मात्रै निभाउने हो, आफ्नो कर्तव्य मात्रै निभाउने हो र त्यही म गरिरहेको छु। एकदम हृदयदेखि नै हजुरलाई धन्यवाद छ। अध्यक्षज्यू, हजुरले आफ्नो जनतालाई केही सन्देश दिन चाहनुहुन्छ हाम्रो मिडिया च्यानलको मार्फत? एकदम हाम्रो मैले जतिजनालाई जानेको छु र मलाई जतिजनाले जानिराख्नु भएको छ, हाम्रो जनप्रतिनिधि सदस्यदेखि उपाध्यक्षसम्म, हाम्रो सम्पूर्ण यहाँका जनताहरू, विदेशमा रहनुभएका दाजुभाइहरू पनि, बुद्धिजीवी वर्ग, शिक्षकहरू, जतिजनाले मलाई चिन्नु भएको छ, सबैजनाले यो कोभिडको महामारीमा सुरक्षित भई हाम्रो संस्कृति धर्म मनाउनु आग्रह गर्दै र सबैमा धन धान्य होस्। हाम्रो पर्सौनी गाउँपालिका लगायत देशमा विदेशमा शान्ति फैलियोस्। दुर्गा माताले सबैलाई शान्ति प्रदान गरौं, सुरक्षित राखौं र सबैजनामा खुशियाली छाओस्। यो सबैमा शुभकामना दिँदै मेरो मनको कुरा तपाईहरु यो युट्युबको माध्यमले राखिदिनु भयो, त्यसको लागि सजादी तपाईलाई, करिम शेखज्यूलाई युट्युबको माध्यमले राख्नुभयो। तपाईले पनि धेरै धेरै पालिकाको तर्फबाट पनि व्यक्तिगत म भोला गुप्ता अध्यक्षको नाताले पनि तपाईहरुलाई धेरै धेरै धन्यवाद र तपाईहरुले पनि शुभकामना दिन चाहन्छु। एकदमै धन्यवाद छ यहाँले। दर्शकबिन धेरै धेरै धन्यवाद म दिन चाहन्छु हाम्रो पर्सौनी गाउँपालिकाको अध्यक्ष गुप्ताज्यूलाई र साथै हाम्रो करिम शेख जो कि क्यामेराम्यान भएर हामीलाई यति धेरै साथ दिनुभयो। यति भन्दै म आदत र बिदा लिन चाहन्छु।